प्रस्तुत छ 2077 साल चैत्र 7 गते शनिबार। तदनुसार ईस्वी सन् 2021 मार्च महिनाको 20 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईँलाई हार्दिक स्वागत छ। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिवस्तु पश्चिममुखः सौराष्ट्रकः काश्यपः। स्वामी माकरकुम्भयो बुधशितौ मित्रे समश्चाङ्गिरा। स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः। षट्त्रिस्थ शुभकृच्छनी रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनी रविसुतः कुर्यात् सदा मङ्गलम्। कालो वर्ण भएका मकर र कुम्भ राशिका मालिक गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने बुध र शुक्र मित्र भएका मङ्गल समभावमा हुने सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यमा अधिदेवता हुने ग्रह सभामा पश्चिम दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिदेवले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द। आउनुहोस् आज शनिबारको दिन अहिले हामीले शनिदेवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गरिसकेका छौँ। अब आजको दिन प्रारम्भ गरौँ। आज चैत्र 7 गते तदनुसार 20 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन शुक्ल सप्तमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा वृष राशिका र रोहिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको कामनासहित शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् तपाईँको यात्रा शुभ रहोस् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला आज यात्रामा निस्कदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्दै गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नान आदि गरी शुद्ध भई शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान् नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2077 साल चैत्र 7 गते शनिबार। तदनुसार ईस्वी सन् 2021 मार्च महिनाको 20 तारिक प्रमादी नाम गरेको संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु। आज कामदा सप्तमी व्रत दुई पुष्कर योग दिनको 1:57 मध्यरात्रिपछि 3:34 आज कलशचक्र यो एउटा मुहूर्त जुडेको दिन छ। चन्द्रमास अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथो सप्तमी तिथि मध्यरात्रिपछि 3:34 त्यसपछि अष्टमी तिथि रोहिणी नक्षत्र दिउँसो 1:57 त्यसपछि मृगशिरा नक्षत्र चन्द्रमा वृष राशिमा मध्यरात्रिपछि 3:03 त्यसपछि मिथुन राशिमा प्रीतियोग बिहान 9:37 त्यसपछि आयुष्मान योग सुरुमा गरकरण दिउँसो 2:44 त्यसपछि वाणिज्यकरण मध्यरात्रिपछि 3:34 अन्तिममा विष्टि अर्थात् भद्राकरण आनन्दादि योगमा श्रीवत्स योग चन्द्रमाको रङ सेतो चन्द्रमाको दिशा दक्षिण योगिनीको दिशा वायव्य बारशुल पूर्व दिशामा काल राहु पूर्व दिशामा नक्षत्रशुल पश्चिम दिशामा सूर्योदय बिहान 6:10 सूर्यास्त साँझ 6:14 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:44 पहिले नै जन्मिएका बालबालिकाको नाम बा अक्षरबाट 12:44 बिहान 7:20 जन्मिएका बालबालिकाको नाम बी अक्षरबाट बिहान 7:20 दिउँसो 1:57 जन्मिएका बालबालिकाको नाम बु अक्षरबाट दिउँसो 1:57 राति 8:30 जन्मिएका बालबालिकाको नाम बे अक्षरबाट
राति 8:30 देखि भोलि बिहान 3:03 भित्र जन्मेका बालबालिकाको नाम बो अक्षरबाट र त्यसपछि जन्मिने बालबालिकाको नाम क अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 3:03 भन्दा पहिले नै जन्मिएका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल बिहान 9:11 10:42 यमघण्ट दिउँसो 1:42 3:13 गोलिकाल बिहान 6:10 7:41 कालबार बेला बिहान 6:10 7:41 र साँझ 4:43 7:44। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:48 12:36 शुभबार बेलाको बिहान 7:41 9:11 अमृतबार बेलाको दिउँसो 3:13 4:43। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि महाविश्व दिन होलाष्टक प्रारम्भ चिरोत्थान होलीका आरम्भ अष्टमी व्रत गोरखकाली पूजा बद्राकरण एका बिहानी 3:34 दिनको 4:18 भोलि द्रव्य प्रयोग लगानी गर्न मुहूर्त जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नाम अक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु वा जानकार पण्डितजीको सल्लाह लिनु उपयोगी हुनेछ। उपलब्ध नभएमा दिइएको समयको मध्यम समय अर्थात् बीचको समयलाई पालना गर्नुहुन अनुरोध छ। अब राशिफल प्रस्तुत गर्नु अघि एउटा महत्त्वपूर्ण जानकारी। सधैँको राशिफलको अङ्कमा मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गर्ने गर्दछु। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य फलादेश हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9 ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डली अर्थात् तपाईँको छिनामा हुने गर्दछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814341111 हरेक दिन बिहान 6:00-7:00 सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुन्छ। यसरी फोन गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा वृष राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा मङ्गल र राहु ग्रह समेत वृष राशिमै उपस्थित देखिन्छन्। चन्द्रमाको 7 भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति छ। 9 भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह, 10 भावमा कुम्भ राशिमा बुध ग्रह अनि चन्द्रमाको 11 भावमा आजको राशि स्वामी शुक्र ग्रह समेत सूर्यको उपस्थिति छ। आज चन्द्रमाले दिनको 3:03 पछि राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्नेछ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि नयाँ काममा हात हाल्ने समय हो। मनमा सलबलाएका विचार र योजनालाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। मौखिक अभिव्यक्तिका माध्यमबाट नै प्रशस्त धनार्जन गर्ने र साख बढाउने अवसर मिल्न सक्छ। अन्तर्वार्ता परीक्षा प्रतियोगिता आदिमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। बौद्धिक ज्ञानमूलक क्षेत्र र पढाइ लेखाइमा प्रगति हुनेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्ने योग छ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण समेत बन्नेछ। दोस्रो भावमा चन्द्र गोचर रहेको परिस्थितिमा आज
कार्यक्षेत्रको कुरा गर्ने हो भने आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्ने योजना बनाउनु होला। व्यापारी वा व्यवसायीका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक रूपमा बढोत्तरी समेत हुनसक्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन्छ। सजाउन र सिँगार्न पनि केही समय बित्ने देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धनधान्य सुख सम्पत्ति र मातृ सुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता र आदर सम्मान र यश आर्जन गर्ने समय हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आमदानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपानमा वा घुमघाममा खर्च बढ्ने दिन्छ। बजेटको व्यवस्था गर्नुहोला। विद्यार्थीहरूका लागि मेहनत र बुद्धिकौशलको प्रयोग गरी आज सँगै साथीका बिचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि साथीभाइ र परिवारका सदस्यहरूले सहयोग गर्नेछन्। सन्तति र भाइ बहिनीका पक्षबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ। भौतिक साधनको जो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। तर मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकार प्राप्त हुने र भ्रमण पर्यटन रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्नेछ। धार्मिक र सामाजिक काममा मन जान सक्छ। दान पुण्यका क्षेत्रमा लगानी हुनसक्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। पहिलो भावमा क्षेत्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आमदानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त एक हो रोपनी जिद्दीपन र घमण्ड आजका शत्रु हुन। आज आवेग र रिसरागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञानार्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने एकहोरोपन र जिद्दीपन बढ्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन होइन। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने समय छ। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरा राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। आज व्यवस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले खर्च वृद्धि हुने समय चल्दैछ। 12 भावको चन्द्रमाका कारण
काममा बाधा हुनाले र धनको अभावमा मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। उता शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। नयाँ कामका निम्ति शरीरमा उत्साह आउने छैन। निर्णय क्षमतामा कमी भएको अनुभूति हुनेछ। यात्रामा पनि झमेला आउन सक्छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्छ। स्वास्थ्यमा पनि अनुकूलता देखिँदैन। खानपानमा नियन्त्रण गर्नु राम्रो हुन्छ। मन नपरेको खबर सुन्ने योग छ। साथै नकारात्मक भावनाले दुखित बनाउन सक्छ। त्यस्तै चिन्ता र शङ्का पनि आजका शत्रु हुन्। अत मानसिक तनाव बढ्दाले मनमा दोधारको अवस्था सिर्जना हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान् भोले शङ्कर कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा कर ट्याक्स वा कुनै प्रशासनिक काम अड्केको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठुलो कलहको रूप लिन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज तपाईँको झुकाव आफ्नै रूप लाउने र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्रछात्राले लक्ष्य प्राप्त गर्ने योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय छ। राज्य स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले लाभ स्थानको चन्द्रमा निर्बल भएकाले त्यति बलियो समय छैन। तर कसैको पनि अपमान नगरेमा गरेका कामधन्दा र व्यवसायबाट बेफाइदा हुँदैन। कुनै पनि भिखारी माग्ने वा याचकलाई सकेसम्म निराश तुल्याउनु हुँदैन। सामाजिक प्रतिष्ठा कायम राख्न थोरै बोलेको जाति हुन्छ। घर परिवारमा सामान्य छ। हाँसखेल र मनोरञ्जनका लागि समय निकाल्न सकिँदैन। नियमित भोजनको अनुकूलता मिल्दैन। अरूले तपाईँका क्रियाकलापको चियो चर्चो गर्नेछन्। बोल्दा ख्याल गर्नुहोला, गलत सन्देश जान सक्छ। पाप बुद्धि र भ्रष्टमतिको उदय हुनाले बढुवा वा जिम्मेवारीका अवसरहरू गुम्न सक्छन्। सचेत रहनु बेस हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवती महाकाली कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्दै आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनुपर्ने हुनसक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज जुनसुकै काम गर्दा सहयोगी वा परिवारका सदस्यको मद्दत लिएको जाति हुनेछ। सबैको साथ पाउनाले मन फुरुङ्ग हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज दाजुभाइ बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर छ। अभिभावकलाई पनि खुसी बनाउने समय हो। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि प्रेम जीवनमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर आउन सक्छ। अल्छी नगर्नुहोला। आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। समय मध्यम फलदायी छ। ठुलाबडाको निर्णयमा दोधारे पनि देखिनेछ। अभिभावक वर्ग गुरुजन र ठुलाबडासँग सतर्क भएर व्यवहार गर्नु राम्रो हुन्छ। मातापिता र अभिभावक वर्गको सेवा शुश्रूषामा समय व्यतीत हुनेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने योग छैन। आम्दानीमा कमी आउने छैन। झिना मसिना घराइसी तथा श्रममूलक काममा समय व्यतीत हुनेछ। नयाँ काम वा व्यवसायका बारेमा अवधारणा उत्पन्न भए पनि कार्यान्वयन पक्षमा कमजोरी देखिनेछ। पारिवारिक सम्बन्धमा चिसोपन देखिन सक्छ। पैतृक सम्पत्ति र अचल सम्पत्तिमा विवाद हुनसक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान् नारायण कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि।
कन्या राशि उनीहरुका लागि भाग्य निर्माणको समय छ। सहयोगको आशामा रहेका व्यक्ति वा असहाय र वृद्धवृद्धाको सहयोग गर्नाले भाग्य अभिवृद्धिमा सघाउ पुग्नेछ। पुराना साथीभाइसित भेटघाट हुने र आकस्मिक रूपमा लाभ मिल्ने दिन्छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। बन्द व्यापारमा लाभ मिल्नेछ। प्रतिभाको कदर हुनेछ। नयाँ ज्ञान प्राप्त हुने समय छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। मातापिता अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठुलाबडाको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। आज नवौँ भावमा अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्धवृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिनेर मौलाउने अवसर पाउनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आमदानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्। भाग्य वृद्धि हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने दिन हो। जीवनसाथीले खुसी हुने कुरा सुनाउनेछन्। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाले अझ नजिकिने मौका पाउनेछन्। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै कुरा छलफलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुलाबडाले असन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा पर्न सकिन्छ। सचेत रहनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा होटल रेस्टुरेन्ट सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्न सक्छन्। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त ससाना कुरामा झैझगडा मानसिक तनाव आदि बढ्न सक्छ। त्यसैले हरेक समयमा धैर्य र संयम हुनुहोला। रिस आजको शत्रु हो। देश परदेशमा बसोबास गर्नेका लागि पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। त्यस्तै प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। तपाईँको इच्छा र मानको ख्याल गरिनेछ। विद्यार्थीहरूका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईँलाई साथ दिनेछ। आज आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मानसिक तनाव र चिडचिडेपना बढ्ने दिन हो। त्यसैले आज बल प्रदर्शन गर्दै र थुजुक देखाउने काममा प्रतिबन्ध लगाएको राम्रो हुन्छ। कार्यक्षेत्रको हरेक पाटोमा प्रतिकूल एवं विपरीत समय छ। त्यसैले बोल्दा, काम गर्दा, हिँड्दा, ड्राइभिङ गर्दा सतर्क र सावधान हुनु जरुरी छ। हरेक काममा प्रतिष्ठा प्राप्तिका लागि कडा सङ्घर्ष गर्नुपर्ने दिन हो। अनि पछाडि बसेर तपाईँका कुरा काट्नेहरू सक्रिय हुने समय पनि छ। आलोचना गरेर कुरा काट्नेहरूले अनेक किसिमका षड्यन्त्रको तानाबुना रच्नेछन्। अरू त अरू आत्मीय मित्र, प्रेमी वा कुनै नजिकैको साथीले समेत तपाईँको कुरो बुझिदिँदैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि उनीहरूका लागि ज्ञानगुणको क्षेत्र वा चिन्तनमूलक काममा खास अभिरुचि नरहने दिन हो। बरु कल्पना, भावना र लहरमा समय बित्न सक्छ। स्वास्थ्य स्थिति र आर्थिक पक्ष सबल देखिन्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो दिन छ। जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग एकान्तमा रमाउन पाउने अथवा मन फुकाएर आफ्ना कुरा राख्न सकिने दिन हो। पारिवारिक जीवन पनि हर्ष र खुसीले युक्त हुनेछ। घरमा उत्सव वा माङ्गलिक कृत्यको आयोजना हुनसक्छ या त्यस्तै कुनै कुराकानी गर्न सकिन्छ। घराइसी काममा समय र धन खर्च हुनेछ तर आम्दानीमा कमी हुने छैन। आज सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय
ट्रावल एजेंसी आदि का व्यवसायी खुशी होने दिन हो, तर आकस्मिक रूप में खर्च में वृद्धि होने, कर्मचारी कामदार वा श्रमिक वर्ग का निमित्त उधारो दिन वा ऋण सापटी में रकम लगानी करना जोगिनु पर्ने समय हो। सकेसम्म घर गृहस्थी में बाल बच्चासँग रमाउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरुका निमित्त आज जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर सुगर र रक्तचापको समस्या छ भने सतर्कता अपनाउनु जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन वा एकान्तमा बसेर रमाउन सकिन्छ। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ, याद गर्नुहोला। आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। तर्क वितर्क चिन्तन आदिका क्षेत्रमा उल्लेखनीय लाभ हुनेछ। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाउनुहुन्न। आफन्त वा मित्रले आज अप्रत्याशित रूपमा सहयोग गर्नेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसितको सम्बन्धमा देखिएको समस्या समेत निदान हुनेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। खानपान र मेजबानीको अनुकूलता प्राप्त हुनसक्छ, तर स्वास्थ्यप्रति सचेत हुनु राम्रो हुन्छ। आज छैठौँ भावमा अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने मनमा चिन्ता शङ्का र प्रतिद्वन्दिता बढ्ने समय छ। त्यसैले आज अहङ्कार आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नैपर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बिचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त चिन्ता शङ्का र गलत सोचलाई हटाउने वा दमन गर्ने प्रयास गर्नुहोला, नत्र गृहस्थी जीवन र प्रेम जीवनमा समेत नकारात्मक असर पर्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि झैँ झगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी बहस र ख्याल ठट्टाले दूरी बढ्न सक्छ। होस राख्नुहोला। विद्यार्थीहरूका लागि कुनै विवाद प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने आज चुनौती झेलेर अघि बढ्ने समय हो। अल्छी नगर्नुहोला, योजनाबद्ध तयारीमा जुट्नुपर्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता अश्विनी कुमारहरूको मन्त्र ओम अश्विनी कुमार अभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि हुनेहरूका लागि छोराछोरीका तर्फबाट सुख र सन्तोष लिन सकिने दिन हो। आज खास गरी बुद्धि क्षेत्र र चिन्तनमा सक्रियता आउने समय हो। त्यसैले आजको चिन्तन र उपायले केही न केही काम गर्न सक्छ। ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिया काम बन्ने योग छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम जीवन उल्लासपूर्ण रहनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुट्नेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्व विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कामको बोझ र चाप बढ्ने समय छ। हतार नगर्नुहोला। हडबड र शीघ्रतामा धनमाल हराउने र चोरी हुने सम्भावना देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति र आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। गृहिणीहरूका लागि छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाइनेछ। चिन्ता हट्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनर र सँगी साथीबाट सुख र सन्तोष प्राप्त हुने दिन छ। व्यक्तिगत खुसीका लागि उनीबाट कुनै कुराको किनमेल हुनसक्छ।
विद्यार्थीहरुका लागि परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडी सूत्र पत्ता लाग्दछ। आजका लागि शुभ रंग हलुका नीलो वा आकाशे, शुभ अंक 5 शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्दै आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरुका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने घर राशि सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज पारिवारिक सम्बन्धमा चिसोपन आउन सक्ने समय हो। घरभित्रको समस्याले मानसिक तनाव बढ्न सक्छ, त्यसैले धैर्य र संयम आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन एक तमासको बन्न सक्छ, त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अप्नाउनुहोला। गृहिणीहरूका लागि घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा रहँदै समय बितेको पत्तो पाइँदैन। सानातिना कुरामा अल्मलिँदा गर्दै पर्ने काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा खिसीट्युरी गर्ने र कुरा काट्नेले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुनसक्छ। आज सुख भावमा अर्थात् चतुर्थ भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले एका बिहानै मनमा उदासी छाउने समय छ। यद्यपि मातापिता वा मान्यजनको आशीर्वाद शिरोधार्य गरेमा जुनसुकै काममा सफलता मिल्ने दिन हो। घर गृहस्थीका झिनामसिना काममा खट्नुपर्ने समय छ। छरछिमेकी वा साथीभाइका कामधन्दामा खट्नुपर्ने परिस्थिति पनि देखिन्छ, तर तिनको क्रियाकलाप र व्यवहार देखेर छक्क पर्न सक्नुहुन्छ। कुनै किसिमको झैझगडा र वादविवाद हानिकारक बन्ने भएकाले सतर्क रहनु राम्रो हुन्छ। प्रेम सम्बन्ध वा रागात्मक मनोभावनाका कारण समेत निराशा बढ्ने समय हो। आज देश परदेशमा बस्ने वा वैदेशिक रोजगारी गर्नेहरूले पनि घर वा घरैसी कुरा सम्झने दिन हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि पराक्रम र प्रसिद्धि आर्जन गर्न सकिने स्वर्णिम समय छ, तर अल्छी गरेर वा चुप लागेर बस्नु ठिक हुँदैन। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। बोलीमा विशेष प्रभाव रहेको दिन हो। जस्ता सुकै काम पनि निप्ट्याउन सकिने समय छ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सम्बन्ध गाँसिने तथा सामिप्य प्राप्त हुने समय हो। विदेश वा दूरदराजमा बसेका व्यक्तिहरूसँग पनि सम्बन्ध वा सम्पर्क हुन सक्ने दिन छ। साथीभाइ बसेर मनोरञ्जन गरिने वा सानोतिनो घुमघाममा निस्कन सक्नुहुन्छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय छ। हुनसक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रदै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्दै दिनुहोस्। सकेसम्म परिवारको भावना बुझ्ने प्रयास गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि विपरीत लिङ्गीसँग हिमछिम बढ्ने र उठवास हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तीर्सना भेट्दा मोटै धनराशि खर्च हुने दिन छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। काम गर्दा सतर्कता अप्नाउनु पर्ने बेला छ। यदा कदा मनमा अनावश्यक तनाव पैदा हुनसक्छ। त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जोड्नेछ, तर समय र स्थान छनौट गर्दा निकै सतर्कता अप्नाउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिने दिन छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः गणेशजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान
26 डिग्री सेल्सियस र न्यूनतम तापमान 12 डिग्री सेल्सियस रहने सम्भावना छ। सामान्यतया मौसम सफा रहनेछ। उच्च पहाडी र हिमाली क्षेत्रमा बदली रहने र तराई क्षेत्रमा घमाइलो दिन हुने सम्भावना छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरु समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मंगलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।